आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। आज पुरै विश्व अशान्तिको चपेटामा छ। जब हामी यिनी कुरा गर्दैछौँ, सुन्दैछौँ, त्यतिखेर पनि कहीँ युद्धको नयाँ व्यूहको रचना भइरहेको छ। देश देशको बीचमा, समुदाय समुदायको बीचमा, परिवार परिवारको बीचमा प्रतिस्पर्धा मात्रै नभएर एकअर्कालाई मद्दत गर्ने भावनाको अभाव मात्रै नभएर कसरी एकअर्कालाई सिद्ध्याउने भन्ने निषेधात्मक प्रयोग पृथ्वीमा जहाँ त्यहीँ भइरहेका छन्। योभन्दा पहिले पनि यस्तै हुने गर्थ्यो। यो होइन कि मनुष्यता यति क्रूर, यति अशान्त, यति विक्षिप्त आज छ। योभन्दा पहिले पनि थियो। तर आज खतरा के छ भने सबैको हातमा शस्त्र अस्त्र आएको छ। धन सम्पत्ति यति धेरै बढेको छ र शस्त्र अस्त्र यति धेरै बढेका छन् कि आज एउटा पनि व्यक्ति क्रूर भयो भने पुरै पृथ्वीको सत्यानाश गर्न सक्छ। योभन्दा पहिले यति धेरै नाश गर्न सक्ने क्षमता व्यक्तिमा थिएन। धनको कमी थियो, शस्त्र अस्त्र थिएनन्, उपकरण थिएनन्, औजार थिएनन्। आज त कुनै एउटा देशको व्यक्ति अलिकति बौलायो भने पनि उसले आफ्नो देश मात्रै होइन पुरै विश्वलाई तहस नहस गर्न सक्छ। यति धेरै धन सम्पत्ति बढेको छ र धन सम्पत्तिसँगै मान्छेभित्र भएको नकारात्मकता त मरेको छैन। धन सम्पत्ति बढे पनि नकारात्मकता घटेको छैन। नघटेको भएर बम, गोला, बारुद, हतियार किन्ने प्रवृत्ति बढेको छ। जहाँ त्यही अशान्ति बढेको छ। त्यसकारणले दुरुपयोग हुन सक्ने सम्भावना अत्यन्तै धेरै छ। यसको अर्को पनि एउटा महत्त्वपूर्ण पाटो छ। त्यो पाटो के हो भने प्रविधिको अत्यन्तै राम्रा राम्रा प्रयोगहरू छन्। सूचना प्रविधिको, विज्ञानका विभिन्न अरू प्रविधिहरूको अत्यन्तै सुन्दर पक्षहरू छन्। तर सँगसँगै त्यसको अलिकति विकृत पक्ष वा नराम्रो पक्ष के हो भने विशेष गरी सूचना प्रविधिले व्यक्ति व्यक्ति बीचको सम्बन्धलाई कम गरेको छ, सम्पर्कलाई कम गरेको छ। मसिनको बीचको सम्पर्कलाई र सम्बन्धलाई बढाएको छ। यसले गर्दाखेरि सम्बन्धमा आत्मीयता छैन। सम्बन्धमा आत्मीयता नहुँदा अर्को व्यक्तिको भावना बुझ्नै नसक्ने अवस्था छ। उसले के सोचिरहेको होला, अर्को व्यक्ति के गरेर खुसी हुन्छ होला, त्यतातिर ध्यान छैन। मान्छे झन् बढी एकाङ्गी हुँदै गएको छ र झन् बढी एकाङ्गी हुँदै जानेछ। जब मानवीय भावनाको ठाउँमा मसिनका भावनाहरू आउनेछन्, मान्छे झन् बढी एक्लिनेछ, झन् बढी एकोहोरिनेछ। यो अनिवार्य रूपमा आउँछ। यो विज्ञानको बाटोमा हिँड्दाको एउटा प्रकारको प्रतिफल हो। विज्ञान आफैमा राम्रो हो, तर यो चाहिँ विज्ञानसँग आउने अवगुण हो। यो अवगुणलाई हामीले कसरी रोक्ने हो, आफ्नो ठाउँबाट हेर्न थाल्नुपर्छ। यो जम्मै कुराको परिदृश्यलाई हामीले हेऱ्यौँ भने अबको मान्छे कस्तो बन्नुपर्छ, म आजदेखि के गर्नुपर्छ भन्ने सोच्न थाल्ने बेला भयो। यदि म आफ्नो बारेमा मात्रै सोच्दछु, मै कसरी सुखी हुने, मै कसरी सम्पन्न हुने, म कसरी खुसी हुने, मेरो घर परिवार कसरी भरियोस्, मेरो धन सम्पत्ति कसरी भरियोस् भन्ने मात्रै सोच्दछु भने म भविष्यमा जुन मनुष्यको जीवनमा धेरै ठुला ठुला सङ्कट जन्मिनेछन्, त्यो सङ्कटको सूत्रधार बन्नेछ। यदि म एकाङ्गी सोच भएको व्यक्ति छु, स्वार्थी सोच छ मेरो, म भित्र वृत्ति धेरै छ र त्यो लोभको वृत्तिलाई मैले ठाउँ दिएँ, एकाङ्गी सोचलाई, आत्ममुखी सोचलाई मैले ठाउँ दिएँ भने अब म मनुष्यको दुर्भाग्यको कारण बन्नेछु। त्यसकारणले हरेक व्यक्ति आफ्नो ठाउँमा सजग हुनुपर्ने भएको छ। हिजोसम्म मैले जस्तो प्रकारको जीवन बाँच्थेँ त्यसै गरी अब जीवन बाँचेर काम लाग्दैन।
मैले त्यो पुरानो जीवनलाई सम्भवतः तिलाञ्जली दिनुपर्छ र मैले नयाँ प्रकारको जीवनशैली अपनाउनुपर्छ। कुनै पनि प्रकारको एकात्मक सोच, आफ्नो मात्र हितको सोच, लोभको सोच र यसै गरी म र मेरा मात्रै भरि हुन् भन्ने प्रकारको सोच छ भने हामीले जस्तो प्रकारको मनुष्यता देख्न खोजेको त्यो मनुष्यता हामी देख्न सक्दैनौँ। त्यही भएर मनुष्यताको पृष्ठभूमि जसले राख्यो सनातन वाङ्मयमा, महर्षि व्यासले सारा वेद पुराण लेखिसकेपछि के लेख्नुभयो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम वचनम द्वयम। दुईटा वचन मात्र। र जीवनमा अरूको उपकार गर्नु पुण्य हो र अरूलाई दुःख दिनु, कुनै पनि प्रकारको वृत्तिले अरूलाई दुःख दिनु पाप हो। तिमीले यति बुझ्यौ भने तिमीले सारा ज्ञान बुझ्यौ, धर्मशास्त्र बुझ्यौ। महर्षि व्यासले भन्नुभयो। यो अत्यन्तै बढी सान्दर्भिक भएर आयो आजको दिनमा। यति सान्दर्भिक कहिल्यै पनि थिएन। यसै पनि ऋषिहरूले केही पनि कुरा लेखे भने तत्काल भन्दा पनि केही हजार वर्षपछि त्यो झन् बढी सान्दर्भिक भएर आउनेछ। किनभने यिनीहरू भविष्य द्रष्टा हुन्, यिनीहरू तत्त्वद्रष्टा हुन्, यिनीहरू मन्त्र द्रष्टा पनि हुन् र युग द्रष्टा पनि हुन् ऋषिहरू। यिनले के भनिरहेका छन् त्यतातिर हाम्रो ध्यान छैन भने हामीले दुःख पाउने हो। हामीले मात्र होइन, सम्पूर्ण मनुष्यताले दुःख पाउने हो। यो सम्पूर्ण मनुष्यताको लागि हो। त्यसकारणले म परोपकारको बाटोमा हिँडौँ, अरूलाई हित कसरी हुन्छ यो बाटोमा हिँडौँ, यसको केही विकल्प नै छैन। यदि हामीलाई परिवार बचाउनु छ, समाज बचाउनु छ, पृथ्वी बचाउनु छ भने पनि हामीले परोपकारको भावनालाई जीवनमा ल्याउनुपर्छ। परोपकारको भावनालाई कसरी मेरो जीवनमा मैले लागू गर्न सक्छु, कसरी म अरूलाई काम लाग्ने हुन सक्छु, केही साना साना बुदाबाट यो कुरालाई बुझौँ र यसको विकल्प छैन भन्ने कुरा भित्र ठानौँ है। भित्र एउटा सङ्कल्प जन्मियोस् कि आजदेखि म जे गर्छु त्यो सबैको सामूहिक हितको लागि गर्नेछु। मनुष्यको विशाल समाजबाट म आफूलाई अलग थलग ठान्ने छैन। म द्वीप होइन, म यो समाजको अङ्ग हुँ। मैले केही गर्दाखेरि यो समाजलाई कस्तो प्रकारको असर गर्छ, यो लोकलाई के हुन्छ, त्यतातिर मेरो ध्यान निरन्तर गइराखोस्। यहाँबाट हृदयमा संवेदना जन्मिन्छ र यहीँबाट यदि म अरूको बारेमा चिन्तन प्रारम्भ गर्छु भने यहीँबाट मेरो जीवनमा सबैप्रति मैत्री भाव जन्मिन्छ। म सबैसँग मित्र बन्नुपर्छ भन्ने जरुरी छैन, तर मैत्री भाव भने मेरो हृदयमा होस्। सबैको भलो होस् भन्ने भाव मेरो हृदयमा हुनुपर्छ। सबैलाई राम्रो होस्। मलाई जसले नराम्रो गरे उसको पनि राम्रो होस्। मलाई जसले राम्रो गरे उसको त राम्रो होस्, त्यो त आफ्नो ठाउँमै छ। तर जो मसँग सम्बन्धित छैन, धेरै परको व्यक्ति हो, कसैको नाम याद आउँदा, कसैको पनि कुरा आउँदा उसको विषयमा मेरो हृदयमा त्यो व्यक्तिलाई राम्रो होस् भन्ने प्रार्थना उठ्छ कि उठ्दैन? यदि मेरो हृदयमा त्यो व्यक्तिप्रति राम्रो भावना उठ्छ, प्रार्थना उठ्छ भने मेरो हृदयमा मैत्री भाव जन्मिन थाल्यो भन्ने बुझे हुन्छ। मैले भगवान बुद्धले भन्नुभएको छ कि भविष्यको मनुष्यको सबैभन्दा ठुलो भाव भनेको मैत्री भाव हो। सबैभन्दा ठुलो भाव। यसले, यो मैत्री भावले मात्रै एउटा नयाँ समाजको निर्माण गर्न सक्छ। म धेरैजनासँग मित्र बन्न नसकौँला, नभ्याउँला, सम्भव पनि नहोला, तर म मैत्री भाव त सबैप्रति राख्न सक्छु। सबै आफ्नै हुन् भन्ठानेर म व्यवहार गर्न सक्छु। आफ्नै हुन् भन्ठानेर। अपनत्वको भाव। यो व्यक्ति मेरो परिवारको सदस्य भए मैले के गर्थेँ होला? त्यति नजिकको भाव, त्यो निकटस्थ भाव, त्यो अपनत्वको भावले जीवनमा मैत्री जन्मिन्छ। सबैप्रति मैत्री भाव।
मेरो हृदयमा सबैप्रति मैत्री भाव जन्मिन थालेन भने सबैभन्दा पहिले म मेरो हृदयमा काम गरौँ, अनि बल्ल म अरू काम गर्न निस्केँ। अब म व्यवसाय गर्न निस्केँ, म अरू केही गर्न निस्केँ, तर मेरो हृदयमा मैत्री भाव जन्मेको छैन भने म सबैलाई बिगार्छु। व्यवसायको नाममा म प्रतिस्पर्धा गर्छु, हिंसा गर्छु, लुट मचाउँछु, कालो बजारी गर्छु, दुनियाँविधी काम म गर्न थालिहाल्छु। एकपटक हृदयमा मैत्री भाव जन्मिन थाल्यो भने जीवनका हजार झन्झटबाट म बच्छु र मेरो मन बच्छ, मेरो मन अत्यन्तै पवित्र हुन थाल्छ। त्यस्तै अरू केही गुणहरूको चर्चा हामी गर्छौँ। दोस्रो भाव हो सहयोग भाव। मैत्री भाव चाहिँ सबैप्रति एक प्रकारको सबै मेरा मित्र हुन्, सबै मेरा आफन्त हुन् भन्ने भाव हो। त्योभन्दा एक कदम अगाडि म बढेँ भने कसलाई म कहाँ के सहयोग गर्न सक्छु भन्ने मेरो मनमा जन्मिन्छ र मनमा जन्मिनुपर्छ। हामी कसैलाई पनि केही समस्या छ भने देखेको नदेखेकै गर्छौँ, उसैको समस्या हो छोडिदिउँ, यसलाई जे गर्छ गर्छ भनेर छोडिदिन खोज्छौँ। यो त कुनै मनुष्यताको परिचय नै भएन, यो कहीँ हृदयको परिचय भयो। मभित्र हृदय रहेछ भन्ने कसरी थाहा हुन्छ? भारतको मुम्बई सहरको विषयमा अस्ति एउटा लेख प्रकाशित भएको थियो। त्यो लेखले के भन्छ भने कोही मान्छे त्यहाँको रेलको प्लेटफर्ममा तल लडेको छ भने बाँकी रहेका मान्छेले उसलाई किचेर जान्छ, किचेर अगाडि बढ्छ। साधारण भाषाले के भन्छ, साधारण सोचले के भन्छ, यो बाध्यता हो, कसलाई हेरेर साध्य लाग्छ भन्ने हुन्छ। तर यो मनुष्यता भने होइन। मनुष्यता त अत्यन्तै संवेदनशील हुन्छ। मैले सानो पनि के सहयोग गर्न सक्छु, कसको जीवनमा म सकारात्मक प्रगति ल्याउन सक्छु, थोरै भए पनि कसैको दुःख निवारण गर्न सक्छु कि, कसैलाई म मुस्कुराइदिन सक्छु कि, प्यारा आँखाले हेर्न सक्छु कि। म दोस्रो भाव हो सहयोग भाव। त्यही भएर म जहाँ पनि जान्छु एउटा कुरा म सबैलाई भन्छु। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, मे आई हेल्प यु, म तिमीलाई मद्दत गर्न सक्छु भन्ने भाव। हामी विदेशमा गयौँ भने त्यहाँका कर्मचारीहरूले, सेवा प्रदान गर्ने संस्थाका सदस्यहरूले यहाँ लेखेर टाँसेका हुन्छन्। बाहिर लेखेर टाँसे पनि नटाँसे पनि यहाँ भित्र हृदयमा चाहिँ हामी लेखेर टाँसौँ। सबैलाई मलाई भेट्दाखेरि सहयोग पाउँछन्, मैले पाउँछु भनेर ठानुन् मान्छेले। म त्यस्तो बनौँ, यो नयाँ चुनौती हो। अरूबाट सहयोग लिन अत्यन्तै सजिलो छ, आफ्नो तर्फबाट सहयोग दिने एकदमै गाह्रो छ। त्यस कारणले बुद्धिमान मान्छे मात्र यो बाटोमा हिँड्छन्, जो बाटो यो बाटोमा हिँड्न सक्दैन। सहयोगी भाव। तेस्रो भाव हो प्रेम भाव। यदि मेरो जीवनमा मैत्री भाव छ र बिस्तारै सहयोगी भाव पनि आउन थाल्यो भने जीवनमा प्रेम भाव पनि जन्मिन्छ। अब प्रेम भावमा के हुन्छ, अत्यन्तै गहिरो सहानुभूति, समानुभूति जन्मिन्छ। म वास्तवमै मनुष्यलाई प्रेम गर्न थाल्छु, प्राणीहरूलाई प्रेम गर्न थाल्छु र मेरो हृदय प्रेमले आप्लावित हुन्छ। प्रेमको आविर्भाव यति धेरै हुन्छ हृदयमा कि यो प्रेम म कसलाई पोखौँ भन्ने लाग्न थाल्छ। यी जीवनका अत्यन्तै फरक पृथक प्रकारका गुणहरू हुन्। पुरानो मनले, पुरानो बुद्धिले जीवनलाई हेऱ्यौँ भने यी गुणहरूको विकास कहिले पनि हुँदैन। यो मैले प्रयोग गरेर हेर्नुपर्छ। म मैत्री भावले भरिन थालौँ, सहयोगी भावले भरिन थालौँ, बिस्तारै हृदयमा प्रेम भावको जन्म हुन्छ। अब अझ नजिकको लाग्न थाल्छ। अरूको खुसीमा आफ्नो खुसी देख्नु प्रेम हो। अरूको खुसीमा आफ्नो खुसी देख्नु र अरूको दुःखमा आफ्नो दुःख देख्नु प्रेम भाव। मैले अरूलाई खुसी बनाउँदा मेरो हृदयमा आनन्द आउँछ भने मेरो जीवनमा प्रेम जन्मिन थालेछ भन्ने बुझे हुन्छ। म आफूलाई भन्दा अरूलाई प्राथमिकता दिन थालेँ, अरूको जीवनमा मैले सजिलो बनाउन थालेँ। थाहै नपाइकन
म यी जम्मै काम गर्न थालेँ भने मेरो हृदयमा प्रेम जन्मिन थालेछ भन्ने मैले बुझेको छु। यो तेस्रो अत्यन्तै महत्त्वपूर्ण भाव हो। प्रेम भाव जीवनमा जन्मियो भने अनिवार्य रूपमा सेवा भाव जन्मिन्छ। सहयोग त हामी साथीभाइलाई पनि गर्छौँ, साधारणतया पनि गर्छौँ सहयोग। तर सेवा भाव के हो? सेवा भाव सहयोग भन्दा पनि धेरै माथिको भाव हो, प्रेम भन्दा पनि माथिको भाव हो। सेवा भाव जीवनको यस्तो घोषणा हो कि अरूको जीवनमा सुख ल्याउनु, खुसियाली ल्याउनु मेरो एकमात्र उद्देश्य हो। यहाँबाट मात्रै सेवा भाव जन्मिन्छ। सेवा भावमा यी माथिका भावहरू अत्यन्तै गहिरेर आउँछन्, अझ धेरै गहिरिन्छन्, अझ धेरै गहिरिन्छन्। यसै जन्मिँदैन सेवा। दर्जनौं पटक मैले कसैलाई सहयोग गरेको हुनुपर्छ, मेरो हृदयमा मैत्री भाव जन्मिएको हुनुपर्छ र प्रेमका फूलहरू मेरो हृदयमा फुल्न थालेको हुनुपर्छ। यी भावहरू समाजको जीवनमा पनि महत्त्वपूर्ण छन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण व्यक्तिको जीवनमा छन्। किनभने मेरो हृदयमा यस्ता भावहरू जन्मिनन् भने मेरो हृदयमा जहिलेसुकै दुःखका भाव जन्मिन्छ। दुःखका भावहरू अनिवार्य रूपमा जन्मिन्छन्, नकारात्मक भाव अनिवार्य रूपमा जन्मिन्छन्। यो त पानी ओह्रालो बगे जस्तै हो। त्यसको लागि मैले के दुःख गर्नै पर्दैन। कसैको लागि गाली, कसैको लागि क्षुद्र वचन मेरो जिब्रोमा आएर झुन्डिहाल्छ। तर मिठो वचन बोल्न बुद्धि चाहिन्छ। एउटा अत्यन्तै उदारताले भरिएको मन चाहिन्छ, प्रेमले भरिएको मन चाहिन्छ। एउटा नयाँ प्रकारको मन, जुन मनले भित्रबाट अरूको अनिवार्यता देख्यो, आफ्नो निजी स्वार्थबाट माथि नउठिकन सेवा जन्मिँदैन। र सेवा नजन्मिकन हृदयमा शान्ति पनि जन्मिँदैन। त्यही भएर ऋषिहरू के भन्छन्? सेवा ही परमो धर्म। परम धर्म हो सेवा। तिमी यो धर्मको निर्वाह गर त, सेवा नाम गरेको धर्मको निर्वाह गर त, तिम्रो जीवनमा धर्मै धर्म आफै आइरहन्छ। हामी धर्म खोज्न कहाँ कहाँ जान्छौँ, के गर्छौँ, तर धर्मको बिउ कहाँ छ, धर्मको वृक्ष कस्तो हुन्छ, त्यतातिर हामी हेर्दैनौँ। सेवामा छ धर्मको बिउ, र त्यही बिउ भोलि गएर वृक्ष बन्छ र मेरो लागि शान्तिको, शीतलताको, आनन्दको फल लिएर आउँछ। सानो सेवा पनि कहिल्यै खेर जाँदैन। किनभने यो ब्रह्माण्ड कस्तो छ भने यहाँ कुनै पनि कर्म, कुनै पनि सोच, कुनै पनि भाव, कुनै पनि विचार कहिल्यै पनि खेर जाँदैन। हरेकले आफ्नो परिणाम ल्याउँछ। परिणाम ल्याउन समय लाग्छ, पाक्न समय लाग्छ। भगवान् बुद्ध भन्ने गर्नुहुन्थ्यो, जीवनका कर्महरू कस्ता हुन् भने तिमीले दही जमाउन राख्ने बित्तिकै जम्दैन, समय लाग्छ। त्यस्तै गरी कर्मका बिउहरू तिमीले जहाँ रोपेका छौ, त्यो जम्न, त्यसमा फल लाग्न समय लाग्छ, तर अनिवार्य रूपमा आउँछ। प्रत्येक व्यक्तिले आफूले रोपेको बिउको फल पाउनेछ। त्यो फलबाट बच्ने कुनै पनि उपाय छैन। आजसम्म मैले के रोपेँ त्यो आफ्नो ठाउँमा थियो, तर मैले अब जीवनलाई नयाँ आँखाले हेर्नुपर्छ, नयाँ दृष्टिले हेर्नुपर्छ। म सबैलाई काम लाग्ने हो, मेरो हृदयमा गहनताका साथ सेवा भाव जन्मियोस् र सेवा गरेर कसैको केही पनि जाँदैन। जुन समाज अरूलाई सेवा गर्ने, अरूलाई मद्दत गर्ने, सहयोग गर्ने प्रकारका वृत्तिहरू भएका मान्छेहरूले भरिएको हुन्छ, त्यो समाज कहिले पनि गरिब हुँदैन। अरूलाई दिएर, दान गरेर, सेवा गरेर आफ्नो केही पनि कहिले पनि सिद्धिँदैन।
यो त प्रेम जस्तै हो। मैले कसैलाई प्रेम गरेँ भने मेरो हृदयको प्रेम रित्तिने होइन। मैले प्रेम गर्दैमा हृदयको प्रेम बढ्छ, उसको पनि बढ्छ, मेरो पनि बढ्छ। यो ज्ञान जस्तै हो। मैले कसैलाई मैले जानेको कुरा सिकाएँ भने मैले सिकाउँदाखेरि मेरो जानेको कुरा त सकिनुपर्ने हो नि, झन् बढ्छ। पाउने व्यक्तिको पनि बढ्छ, दिने व्यक्तिको पनि बढ्छ। यो ज्ञान जस्तै, प्रेम जस्तै, प्रकाश जस्तै हो। हातमा मैले बत्ती बालेर अरूलाई बाटो देखाउन खोजेँ भने त्यो बालेको बत्तीको प्रतिफल मलाई पनि आउँछ। अरूलाई सहयोग गर्न खोज्दाखेरि व्यक्तिले आफैलाई सहयोग गरिछाड्छ। यी विभिन्न प्रकारका भावहरू मेरो जीवनमा आए। मैत्रीको भाव आयो, सहयोगको भाव मेरो जीवनमा आयो, प्रेम आयो, सेवा आयो भने अब एउटा अन्तिम भाव मेरो जीवनमा जन्मिन्छ। अन्तिम त भन्न मिल्दैन, आत्यन्तिक भन्न मिल्छ। सबै भावहरूको सम्राट हो यो। त्यो भाव के हो? करुणा भाव। करुणा भाव कस्तो अवस्था हो हृदयको भने अरूलाई मद्दत नगरिकन म बस्नै सक्दिनँ, मलाई छटपटी हुन्छ। अब म बाध्य भएँ मद्दत गर्न। मेरो हृदयमा एक प्रकारको छटपटी हुन्छ। अहिले मेरा आँखाबाट आँसु बग्छन्, तर आफ्नो लागि बग्छन्। करुणाले भरिएको हृदयमा पनि आँसु बग्छन्, आँखा रसाउँछन्, तर ती आँखा आफ्नो निजी स्वार्थको लागि होइन, कुनै घाटा, कुनै अप्ठ्यारोको लागि होइन, आफ्नो निजी जीवनसँग सम्बन्धितै हुँदैन। अब मेरा आँखा बग्छन्, अरूको लागि बग्छन्। कुनै पनि समस्या, समाजको कुनै पनि समस्याले मेरो हृदय छुन थाल्छ। यहीबाट कुनै महानता, कुनै फ्लोरेन्स नाइटिङ्गेल, कुनै मदर टेरेसा होला, कुनै अनुराधा कोइराला होला, कुनै महात्मा गान्धी होला, कुनै गौतम बुद्ध होला, यस्ता व्यक्तित्वहरू जन्मिन थाल्छन्। यो करुणाको प्रतिफल हो। यो नसोच्नु होला कि भगवान बुद्धले चुपचाप बसेर बोधि वृक्ष मुनि ध्यान गरे, ध्यानबाट केही प्रतिफल पाए, त्यही प्रतिफल सबैलाई बाँड्न थालेर उनी महान बने। होइन, यो त बाहिर देखिने कुरा हो, बसेर ध्यान गरेको देखिन्छ। तर भित्र कति आँसु बगे कसरी देख्ने? करुणाका आँसु कसैले पनि देख्दैन। तर तिनै करुणाका आँसुले व्यक्तिलाई महानतातिर लैजान्छ। केही नगरिकन पनि हजारौंको जीवनमा सुख ल्याउन सक्ने बन्छ यो व्यक्ति। त्यसकारणले मनुष्यतासँग अर्को विकल्प छैन। हृदयमा करुणाको भाव जन्माउनु पर्छ। एकैपटक सिधै करुणा जन्मिँदैन। साना साना कुराहरूबाट सुरु गरौँ, प्रारम्भ गरौँ। मैत्रीबाट प्रारम्भ गरौँ। धेरै परै जानु पर्दैन। आफ्ना घरमा भएका मान्छेसँग मैत्रीको भाव जन्माउँ, साथीभाइसँग, छिमेकीसँग, त्यहाँबाट मैत्री प्रारम्भ गरौँ। साना साना सहयोग प्रारम्भ गरौँ। हामी अरूसँग सहयोग लिने त दौडिन्छौँ, तर आफू सहयोग गर्छौँ कि गर्दैनौँ? सहयोग सँगसँगै जीवनमा प्रेमको भाव। प्रेमको भाव भनेको गहन अपनत्वको भाव हो, अरूलाई सुख दिने भाव हो। त्यहाँबाट सेवा जन्मियोस् जीवनमा। प्रेम नभइकन सेवा कहिले पनि जन्मिँदैन। सेवा जहिलेसुकै निस्वार्थ हुन्छ र निस्वार्थ हुन्छ। स्वार्थ छ भने त्यो कहिल्यै पनि सेवा बन्दैन, त्यो व्यवसाय हो। म 24 घन्टै सेवा गर्न नसकौँला, तर दिनमा घन्टा 2 घन्टा मैले समय निकाल्नुपर्छ, जहाँ मेरो प्राणलाई मैले दाउमा राखेर सेवा गर्न सकूँ। र मैले जसलाई सेवा गर्छु उसलाई सर्वाधिक सुन्दर कुरा दिउँ, उत्कृष्टतम सेवा दिउँ। के हुन सक्छ त्यो उत्कृष्टतम सेवा? आफ्नो जीवनमा खोजेर निकालौँ। मैले जे काम गर्दैछु, सेवाको काम, त्यो सर्वाधिक सुन्दर होस्।
त्यहाँ मेरो पुरै बुद्धिको लगानी होस्, पुरै हृदयको लगानी होस्, मेरा सोच विचारको लगानी होस् र मेरो आत्माको पनि लगानी होस् त्यो सेवामा। र त्यसले बिस्तारै बिस्तारै जीवनमा करुणाको भावलाई जन्म दिन्छ। मैले करुणा कमाउँछु, करुणा कमायो व्यक्तिले भने सब कमायो। अब कमाउनु पर्ने बाँकी केही पनि रहेन। कमाउनु पर्ने शेष केही पनि रहेन। संसारको कुनै पनि धन सम्पत्तिले भेट्दैन करुणाको भावलाई। एउटा करुणाको भावले हजारौं वर्षसम्म मनुष्यता नयाँ बाटोमा हिँड्ने प्रेरणा पाउँछ। एउटा सानो करुणाको भाव धेरै कुरा गरेपछि बल्ल करुणा जन्मिन्छ। तर हाम्रो जीवनमा प्रयास निरन्तर रहोस् कि मेरो हृदय रोस् अरूको लागि, मलाई निद्रा नलागोस्, मलाई छटपट्टि होस्। आज मैले कसलाई मद्दत गरेँ? नि त विद्यालयबाट बच्चा आउँदा आमा बुवाले सोध्छन्, आज के पढिस्, के खाइस्? के हामी सोध्छौँ कहिले आज कसजनालाई मद्दत गरिस्? कहिले सोध्छौँ? के खाइस्, के लाइस्? त्यो त ठिकै छ, यसले त आतङ्कवाद पनि जन्मिन्छ त। तर अध्यात्म कहाँ जन्मिन्छ? यहाँबाट मनुष्यता कहाँ जन्मिन्छ? मनुष्यता त त्यो प्रश्नबाट जन्मिन्छ, मैले मेरो बच्चालाई सोधौँ, आज कतिलाई मद्दत गर्यो? कतिजना व्यक्तिप्रति सहयोगको भाव रह्यो? आज मैत्री भाव रह्यो कि रहेन? तिम्रो हृदय अरूको लागि झस्क्यो कि झस्केन? यो कुराहरू मैले मेरा बच्चालाई सोध्न थालौँ, आफूलाई सोध्न थालौँ, परिवारका सदस्यले एकअर्कालाई सोध्न थालौँ, साथीभाइले एकअर्कालाई सोध्न थालौँ। यो प्रश्नले पनि हामी भित्रको अन्तसको करुणालाई जन्म दिन थाल्छ। करिब करिब मरेको छ यो प्रश्न समाजमा। यो प्रश्न नमरिकन त हत्या हिंसा जन्मिँदैन। हत्या हिंसा जन्मिनको लागि यस्ता प्रश्नहरूलाई मर्न दिनुपर्छ। करुणाको भाव जगाउने प्रश्नहरू नमरिकन अशान्ति जन्मिँदैन। हामीले एउटा नयाँ समाजको, एउटा नयाँ मनुष्यताको मार्गचित्र कोर्नु छ। र यो पुरानो मन लिएर, पुरानो हृदय लिएर, पुरानो बुद्धि लिएर यो मार्गचित्र कोर्न सकिँदैन। आफूलाई एउटा फरक ठाउँमा लगेर हामीले हेर्नुपर्छ। मेरो ठाउँमा भगवान बुद्ध भएको भए के गर्थे? कुनै समस्या पर्यो जीवनमा, भगवान बुद्ध भएका भए के गर्थे त? कसैसँग झगडाको अवस्था आयो, कसैसँग वैमनस्यको अवस्था आयो, तनावको अवस्था आयो, द्वन्द्वको अवस्था आयो भने मेरो ठाउँमा अरू कोही दुखी व्यक्ति वा हिंस्रक व्यक्ति भएको भए के गर्थ्यो भन्ने सोच्यो भने मेरो जीवनमा पनि दुःख र हिंसा जन्मिन्छ। तर मैले तत्काल आफूलाई सोधौँ न, मेरो ठाउँमा भगवान बुद्ध भएको भए के गर्थे? खप्चर बाबा भएको भए के गर्थे होला? कसरी समाधान गर्थे? अनि बल्ल मेरो बुद्धि काम लाग्छ। अङ्ग्रेजीमा एउटा पुस्तक उपलब्ध छ, वाट वुड बुद्ध डु? बुद्धले के गर्थे होला त? यही समस्या बुद्धको जीवनमा आएको भए के गर्थे? यसै गरी हेरिरहन्थे होला जसरी म ठुलो ठुलो हेरेर बसेको छु। मेरो गाउँमा, टोलमा, छिमेकमा कोही व्यक्ति भोकै मर्दा, कसैको जीवनमा निराशाको बादल मन्डराउन थाल्दा के भगवान बुद्ध हेरेर बस्थे होला? अब अरू साना साना व्यक्तिलाई आफ्नो जीवनमा लिएर नआऊ। कोही महान व्यक्ति खोजौँ, भगवान बुद्ध खोजौँ, महर्षि व्यास खोजौँ, खप्चर बाबा खोजौँ, शिवपुरी बाबा खोजौँ, त्यस्तै कोही विराट व्यक्ति खोजौँ र उसलाई आफ्नो जीवनमा ल्याऊ। मेरो ठाउँमा त्यो व्यक्ति भएको भए कसरी निर्णय गर्थ्यो होला, के गर्थ्यो होला, कस्तो प्रकारको व्यवहार गर्थ्यो होला, त्यो सोचौँ। यो सोच्न थाल्ने बित्तिकै मेरो हृदयमा नयाँ प्रकारको आन्दोलन सुरु हुन्छ र यो नयाँ प्रकारको आन्दोलन मात्रै अध्यात्म हो।
पुरानो बुद्धिबाट अरू केही कुरा सिकेर जाने, त्यो बुद्धिलाई अलिअलि भर्ने, त्यो अध्यात्म होइन। पुरानो बुद्धिलाई पुरै फालिदिने र नयाँ करुणाले भरिएको हृदयलाई जन्म दिनु अध्यात्म हो। जहाँ सेवा मेरो प्राथमिकता हुन्छ, जहाँ सहयोग, मैत्री, प्रार्थना, करुणा मेरा जीवनका अङ्ग बन्छन्, यो नयाँ हृदय हो, यो नयाँ बुद्धि हो। मैले मेरो जीवनमा यस्तै प्रकारका नयाँ वृत्तिहरूलाई जन्म दिनु छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।